नमस्कार दर्शकवृन्द, आज फेरि म तपाईँहरूलाई हाउ टु ट्याकल एमसिक्यू अन्तर्गत अर्ग्यानिक केमिस्ट्रीको फन्डामेन्टल प्रिन्सिपल अफ अर्ग्यानिक केमिस्ट्री लिएर उपस्थित भएको छु। दिस इज मी राजकुमार पराजुली, एमसिक्यू ट्याक्लिङ च्याप्टर 13, केमिस्ट्री मेड इजी, फन्डामेन्टल प्रिन्सिपल्स अफ अर्ग्यानिक केमिस्ट्री। लेट्स स्टार्ट फ्रम द फर्स्ट क्वेसन। द आइयुपिएसी नेम अफ कम्पाउन्ड जसको CH3 CO CH2 CH2 CH3 भनेर, ल यसको लागि हामीले सबभन्दा फर्स्टमा लेट्स स्टार्ट फ्रम द नम्बरिङ। ल नम्बरिङ यदि हामीले यो पोजिसनबाट गऱ्यो भने यहाँ 1, 2, 3, 4 एन्ड 5, र त्यसै गरी अर्को पोजिसनबाट गऱ्यो भने यतापट्टि 1, 2, 3, 4 र 5। यसरी नम्बरिङ गर्दा एउटा नम्बरिङ करेक्ट छ भने अर्को नम्बरिङ चाहिँ रङ छ यसमा। त्यसको लागि कसरी थाहा पाउने भने, जस्तो यसमा हामीले फङ्सनल ग्रुप सिओ किटोन ग्रुपलाई लिन्छ र किटोन ग्रुप चाहिँ लोक्यानको आधारमा सबभन्दा लोएस्ट कार्बनमा पर्नुपर्ने भएकोले, यसमा लोएस्ट कार्बनमा पर्दाखेरि माथिबाट काउन्टिङ हुँदाखेरि 4 नम्बरमा पर्छ भने, तलबाट काउन्टिङ अन्त 2 नम्बरमा परेको कारणले गर्दा जुन माथिबाट काउन्टिङ भएको छ यो चाहिँ इनकरेक्ट नम्बरिङ हुन्छ। यो त्यस कारणले गर्दा हामीले तलबाट काउन्टिङ गर्नुपर्ने हुन्छ। ल यसरी काउन्टिङ गर्दाखेरि 1, 2, 2 नम्बरमा किटोन परेको ग्रुप हो यो। ल यसको लागि यसरी हेरौँ, ए नम्बरमा इथाइल एसिटेट भनेको छ, यो एसिटेट हुनको लागि सिओओआर ग्रुप हुनुपर्ने, त्यसमा यो छँदैछैन, त्यस कारणले यो अभियसली फल्स भइहाल्यो। प्रोपाइल मिथाइल किटोन भनेको छ। ल यसरी हामीले हेर्दाखेरि एका साइडमा मिथाइल ग्रुप एट्याच भएको छ भने अर्को साइडमा प्रोपाइल ग्रुप एट्याच भएको छ, त्यस कारणले प्रोपाइल मिथाइल किटोन हो यो। तर यो आइयुपिएसी नेम नभएर जनरल नेम भएको कारणले गर्दाखेरि यसलाई पनि हामीले फल्सको रूपमा लिन मिल्छ। सिमिलरली अर्को फो पेन्टानन भन्ने छ। ल फो पेन्टानन भनेको चाहिँ जुन माथिपट्टिको नम्बरिङ गरेको छ त्यसको आधारमा हामीले हेर्ने हो भने चाहिँ फो पेन्टानन हुन्छ। त्यस कारणले ल यो पनि रङ भयो, बिकज द नम्बरिङ इज रङ देयर। ल नेक्स्ट वान इज 2 पेन्टानन भनेको छ, त्यस कारणले गर्दाखेरि अहिले हामीले 2 नम्बरको कार्बनमा किटोन ग्रुप जोडिएको र नम्बर अफ कार्बन एटम चाहिँ 5 भएको कारणले गर्दा यसलाई 2 पेन्टाननको फर्मबाट हामी करेक्ट लेख्न सक्छौँ। त्यस कारणले द आन्सर इज डी। ल यसरी 2 पेन्टानन लेख्ने यो ओल्ड मेथड हो यो। यसलाई हामीले न्यू मेथडमा कसरी पनि लेखिन्छ भने यसरी हेरौँ, जस्तो यसमा प्रेफिक्स, वर्ड रुट, प्राइमरी सफिक्स र सेकेन्डरी सफिक्सको रूपमा सेपरेट गर्नुपऱ्यो भने वर्ड रुट भनेको पेन्ट, सबभन्दा यसमा लङ्गेस्ट चेन 5 कार्बन भएकोले पेन्ट भनेर राखेको छ। प्राइमरी सफिक्सको केसमा यसमा सबै ठाउँमा सिङ्गल बोन्डेड कार्बन टु कार्बन एटम भएको कारणले गर्दा एएनईको फर्ममा राखेको छ भने, सेकेन्डरी सफिक्सको केसमा अहिले 2ONE भनेर राखेको छ। ल 2ONE भनेको किटोनको रिप्रेजेन्टेसन हो यो। ल यसरी हेर्दाखेरि अहिले हामीले पेन्टेन 2ON भनेर यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ। ल यसमा ओ र ई दुवै भावेल साउन्ड आएको कारणले गर्दा प्राइमरी सेफिस सफिसको प्राइमरी सफिसको ईलाई चाहिँ ड्रप आउट गरिन्छ। ल ड्रप आउट गर्दाखेरि यसको नेमिङ कस्तो हुन्छ, पेन्टेन 2ON भनेर बस्छ। नेक्स्ट गो टु द क्वेसन नम्बर 2। ल यसमा पनि आइयुपिएसी नेम दिएको छ। आइयुपिएसी नेमको लागि यसमा पनि हामीले के गर्नुपर्ने हुन्छ, पहिला नम्बरिङ गर्नु पऱ्यो। ल नम्बरिङको लागि मैले यतापट्टि अल्डिहाइडको सिएचओ ग्रुपमा सी कार्बनलाई फर्स्ट, यतापट्टि सेकेन्ड र यतापट्टि थर्ड यसरी राखेँ मैले। ल यसरी एरेन्ज गर्दाखेरि द अल्डिहाइड कन्टेनिङ कार्बन बिकम द लोएस्ट नम्बरिङ। ल 1, 2, 3 मा 2 मा डाइमिथाइल ग्रुप एडिसन भएको छ, त्यस कारणले 2,2 डाइमिथाइल भएको हामीले खोज्नु पऱ्यो। 2,2 डाइमिथाइल भएको केस गर्दाखेरि यहाँ 3 मा 3,3 भनेको छ, त्यस कारणले यो फल्स भइहाल्यो। त्यसै गरी तल सी नम्बरमा 3,3 भनेको छ, यो पनि फल्स भयो। र 2,2 भएको चाहिँ बी पनि छ र डी पनि छ। तर यतापट्टि हामीले हेर्दाखेरि बी नम्बरको लास्टमा जुन यो सफिक्स एड गरेको छ, सफिक्समा ओएल एड गरेको छ। ओएल भनेको चाहिँ फङ्सनल ग्रुप अफ अल्कोहल हो यो, त्यस कारणले अल्कोहल एड गरेको कारणले गर्दा अहिले हामीलाई दिएको जुन कम्पाउन्ड छ त्यो अल्कोहल ग्रुप होइन, अल्डिहाइड ग्रुप छ। र त्योभन्दा तल चाहिँ एएल भनेर राखेको छ, यो चाहिँ अल्डिहाइड ग्रुप हो। त्यस कारणले सजिलैसँग हामीले के भन्न सकिन्छ भन्दा डी इज द करेक्ट आन्सर भन्न सकिन्छ, किनभने 2,2 डाइमिथाइल प्रोप्यानल होइन, 3 कार्बन भएको डाइमिथाइल प्रोप्यानल आन्सर हुनुपर्छ। ल यसलाई पनि हामीले यसरी हेर्न सक्छौँ, जस्तो 2,2 यो प्रेफिक्सको फर्ममा गयो, वर्ड रुट प्रप किनभने 1, 2, 3 नम्बरिङ गरेको छ, प्राइमरी सफिक्स यसमा पनि सिङ्गल बोन्डेड भएको कारणले गर्दा एएनई भयो, र बाँकी केसमा चाहिँ 1AL अथवा सिम्पली एएलको फर्ममा रिप्रेजेन्ट गरिन्छ। ल यसमा पनि एएलको ए भावेल साउन्ड र ई पनि भावेल भएको कारणले गर्दा यसमा पनि ई ड्रप आउट गरेर प्रोप्यानल हुन जान्छ। यसरी 2,2 डाइमिथाल
propanol. Next, go to the question number 3. Which one is the IUPAC name of compound? यसको पनि आइयुपिएसी नेमबाट स्टार्ट भएको छ ल यसलाई पनि हामीले नम्बरिङ गर्यौँ सबभन्दा फर्स्टमा लङ्गेस्ट चेन फाइन्ड आउट गर्नको लागि ल यसको लागि चाहिँ 1, 2, 3, 4, 5 त्यसै गरी अपोजिटले हामीले काउन्टिङ गर्दाखेरि 1, 2, 3, 4 and 5 यसरी चाहिँ नम्बरिङ गर्न सक्यौँ यो नम्बरिङ कुन चाहिँ करेक्ट अथवा कुन चाहिँ इनकरेक्ट भनेर रिप्रेजेन्ट गर्नको लागि चाहिँ सबभन्दा पहिला हामीसँग भएको फङ्सनलमा डबल बोन र ट्रिपल बोनको प्रायोरिटी अर्डर हामीले हेर्नुपर्ने हुन्छ यो प्रायोरिटी अर्डरको केसमा चाहिँ डबल बोनको प्रायोरिटी ग्रेटर देन द्याट अफ द ट्रिपल बोन हुन्छ त्यस कारणले डबल बोन चाहिँ लिस्ट नम्बरमा पर्नु पऱ्यो डबल बोन लिस्ट नम्बरमा पर्दाखेरि चाहिँ यो माथिपट्टिको जुन काउन्टिङ नम्बर राखेको छ यो चाहिँ करेक्ट हुन्छ भने तलपट्टिको काउन्टिङ नम्बर चाहिँ यो रङ भयो यसरी हेर्दा 1 नम्बरमा इएनई र 4 नम्बरमा वाइएनई भएको चाहिँ करेक्ट हुन्छ ल यसो फर्स्ट अप्सनमा हेऱ्यो भने 1 इएनई भएको छ र 4 नम्बरमा वाइएनई भनेर यसरी लेखेको छ त्यसै गरी सी अप्सनमा पनि हेऱ्यो भने यसमा पेन्ट 1 इएनई र 4 वाइएनई भनेर यसरी राखिएको छ होइन यो दुईवटा मध्ये कुनै एउटा आन्सर हुनुपर्छ बाँकी अरू केसमा हेर्दाखेरि 1 वाइएनई भनेको छ यो रङ भयो होइन अनि पेन्टाइन 4 इएनई भनेको छ यो पनि रङ भयो भने यो लोअर नम्बर अफ काउन्टिङबाट यसलाई चाहिँ एक्सप्लेन गरेको छ त्यस कारणले ए र सी मध्ये कुनै एउटा आन्सर भएको हुनुपर्छ ल ए र सी मध्ये एउटा आन्सर हामीले चुज गर्दाखेरि यसमा डिफ्रेन्स एउटा मात्र के लेखेको छ भने माथिपट्टिको इएनईमा ई ड्रप आउट गरेको छ भने यसमा इएनई राखेको छ जनरली हामीले वाई भन्नेलाई भावल साउन्ड कन्सिडर नगरे तापनि आइयुपिएसीको अनुसार चाहिँ वाईलाई पनि के गर्छौँ हामी भावल साउन्ड नै कन्सिडर गरिन्छ त्यस अनुसार यसको पनि ई चाहिँ ड्रप आउट हुनुपर्छ त्यसले ई ड्रप आउट भएको ए नम्बरमा भएको कारणले गर्दा ए इज द करेक्ट आन्सर त्यस कारण यसलाई यसरी पनि रिप्रेजेन्ट गर्न मिल्ने रहेछ हेरौँ यसरी प्रेफिक्समा केही पनि छैन अहिले वर्डवुडको केसमा पेन्ट भनेको छ प्राइमरी सफिक्सको केसमा इएनई र सेकेन्डरी सफिक्सको केसमा चाहिँ वाइएनई भयो सिमिलरली गो टु द क्वेसन नम्बर 4 द आइयुपिएसी नेम अफ द कम्पाउन्ड भनेर यसरी दिएको छ यसको पनि हामीले नेमिङ गर्नुपर्ने हुन्छ ल यसो पनि नेमिङ गर्दाखेरि अब फर्स्टमा यतापट्टि साइडबाट 1, 2, 3, 4 and 5 यसरी काउन्टिङ गरौँ ल यसलाई उल्टो पारेर काउन्ट गर्दाखेरि हामीले 1, 2, 3, 4 र 5 यसरी काउन्ट गर्न सकिन्छ तर यसमा सजिलैसँग सेपरेट के गर्न सकिन्छ भन्दा हामीसँग एउटा ब्रोमिन ग्रुप छ यतापट्टि यतापट्टि अल्कोहल एज द मेजर फङ्सनल ग्रुप पनि छ त्यस कारणले गर्दा पनि यो जुन लोअर पार्टमा हामीले नम्बरिङ गरेको छ यो नम्बरिङ स्वतः के हुन्छ रङ हुन जान्छ ल यसमा यसमा हेऱ्यो भने प्रायोरिटी अर्डरको आधारमा जुन हेलोजन ग्रुप छ हेलोजन ग्रुपभन्दा कोएच ग्रुप जुन फङ्सनल ग्रुपको प्रायोरिटी हाई हुने भएको कारणले गर्दाखेरि हामीले काउन्टिङ गर्दाखेरि ल 1, 2, 3, 4, 5 दुईवटालाई सब्स्टिट्युट ग्रुपको फर्ममा लेख्न मिल्छ ल यसरी हेऱ्यो भने यसमा के देखिन्छ भन्दा एउटा अल्कोहलको फर्ममा छ मेजर फङ्सनल ग्रुप र ब्रोमिन सब्स्टिट्युटको फर्ममा छ र यतापट्टि CH3 पनि के छ सब्स्टिट्युटको फर्ममा रिप्रेजेन्ट गरेको छ ल ब्रोमिन चाहिँ 1 पर्छ भने मिथाइल ग्रुप 4 पर्छ त्यस कारणले 1 ब्रोमिन भएको र 4 मिथाइल भएको कन्डिसन हामीले यहाँ हेऱ्यो भने यो सी नम्बरको मिल्न जान्छ सी नम्बर मिल्न जान्छ त्यस कारणले 2 नम्बरमा पेन्टानोल भनेर लेखाएको छ 2 नम्बरमा अल्कोहलिक ग्रुप पनि एट्याच भएको कारणले गर्दाखेरि यसको आन्सर सी हुनुपर्छ यसलाई पनि हामीले यस्तो फर्म रिप्रेजेन्ट गर्न मिल्यो र यसमा दुईवटा ग्रुप रहेछ प्राइमरी प्रेफिक्सको केसमा 1 ब्रोमो भएर बसिरहेको छ सेकेन्डरी प्रेफिक्सको केसमा चाहिँ 4 मिथाइल भएर राखेको छ त्यसैले मिथाइल र ब्रोमो दुइटै सब्स्टिट्युट ग्रुप भएको कारणले गर्दाखेरि यसलाई हामीले अल्फाबेटिकल अर्डरमा रिप्रेजेन्ट गर्दा ब्रोमिनको बी अल्फाबेटिकल अर्डरमा अगाडि आउने भएकोले यसलाई प्राइमरी प्रेफिक्सको केसमा राखियो भने यतापट्टि चाहिँ सेकेन्डरी प्रेफिक्सको केसमा राखिएको छ र बाँकी वर्ड रुट र वर्ड रुटमा यसमा लङ्गेस्ट चेन 5 कार्बन भएकोले पेन्ट भयो त्यसै गरी प्राइमरी सफिक्सको केसमा एएनई सिङ्गल बोन्डेड भएको सबै कारणले गर्दा र सेकेन्डरी सफिक्सको केसमा चाहिँ 2 कार्बनमा अल्कोहल एट्याच भएको कारणले गर्दा 2OL भएर राखेको छ र यसको पनि एएनई प्राइमरी सफिक्सको ई हामीले यसलाई के गर्न सकिन्छ ड्रप आउट गर्न सकिन्छ र यो ड्रप आउट गर्दाखेरि फर्म हुने यसको नेमिङ भनेको 1 ब्रोमो 4 मिथाइल पेन्ट 2OL र यससँग मिल्दोजुल्दो भनेको सी नम्बर भएकोले सी इज द करेक्ट आन्सर सिमिलरली नेक्स्ट गो टु द क्वेसन नम्बर 5 द लिस्ट नम्बर अफ कार्बन एटम इन अल्केन सोइङ द आइसोमरिजम यसरी क्वेसन सोधेको छ होइन कतिवटा कार्बन भएकोले आइसोमर्स सो गर्नलाई स्टार्ट गर्छ भनेको यो अनि यसमा अल्केनमा दिएको छ ल अल्केन भन्ने हामीले जनरल फर्मुला कसरी याद गर्नु पऱ्यो भन्दा
CN H2N plus 2 सँग रिप्रेजेन्ट गर्ने खालको रिप्रेजेन्ट गरेको हुन पर्यो ल यसमा हेर्दाखेरि हामीले एउटा एक्जाम्पलबाट हेरौँ ल आइसोमरिजम इज द फेनोमेनन इन विच मोर देन वान कम्पाउन्ड्स हेभ द सेम केमिकल फर्मुला बट डिफरेन्ट केमिकल स्ट्रक्चर मोलिकुलर फर्मुला सेम भए पनि स्ट्रक्चरल फर्मुला डिफरेन्ट आयो भने त्यसलाई हामी आइसोमर्स भन्छौँ ल अहिले अल्केनको केसमा फर्स्ट कार्बनबाट स्टार्ट गरेको जुन मोलिकुल हामीले हेऱ्यो भने मिथेन हो मिथेनमा अरू खालको त्यस्तो आइसोमर्स कुनै फर्म हुँदैन CH3 इथेनमा पनि अर्को आइसोमर्स फर्म हुने चान्स छैन प्रोपेनको केसमा पनि तिनवटा मात्र भएको कारणले गर्दाखेरि यसलाई हामीले स्ट्रक्चरमा डिफ्रेन्ट बनाउन सकिएन त्यस कारण यसको पनि आइसोमर्स फर्म हुँदैन जब यसको फोमा पुग्छ C4H10मा यसमा पुग्दाखेरि चाहिँ यसलाई हामी एन ब्युटेनको फर्ममा पनि रिप्रेजेन्ट गर्न मिल्छ यो एन ब्युटेन भयो त्यस कारणले यसको आफ्नै एउटा स्ट्रक्चर भयो भने यतापट्टि केसमा चाहिँ अब यसमा आइसोब्युटेन बनाएको छ यसलाई ब्रान्चिङ गरिएको छ ल आइसोब्युटेनको फर्ममा गएको छ यसरी चाहिँ डिफ्रेन्ट बन्ने रहेछ त्यस कारणले मोलिकुलर फर्मुला C4H10 भए तापनि यसको स्ट्रक्चर डिफ्रेन्ट भएको कारणले गर्दाखेरि चारवटा कार्बन हुनेबाट स्टार्ट हुनुभएकोले यसको आन्सर चाहिँ सी ल फोर इज द करेक्ट आन्सर सिमिलरली नेक्स्ट गो टु द क्वेसन नम्बर 6 द नम्बर अफ पोसिबल अल काइन्ड्स विथ द मोलिकुलर फर्मुला C5H8 भनेर यसरी रिप्रेजेन्ट गरेका छ अब हामीले अल्काइनको रूपमा यसलाई हेर्नु पनि हुन्छ अल्काइन भनेको चाहिँ जनरल फर्मुला सिएन एच टू एन माइनस टूको फर्मबाट हामी रिप्रेजेन्ट गर्छौँ यसरी हुँदाखेरि फाइभ नम्बरमा पढ्दाखेरि C5H8को फर्ममा बस्छ अब यसको पनि पोसिबल नम्बर अफ अल्काइन्ड्समा डिफ्रेन्ट स्ट्रक्चर हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर हेरेको ल यसलाई हेर्दाखेरि सबभन्दा फर्स्टमा हामीले एउटा C5H8वाला जुन मोलिक्युल छ त्यो मोलिक्युल फर्म गर्नु पऱ्यो र त्यसको लागि चाहिँ एउटा चाहिँ हामीले पेन्ट वान वाइ एनी यो वान पोजिसनमा चाहिँ ट्रिपल बोन राखेर यसलाई रिप्रेजेन्ट गर्यो एउटा स्ट्रक्चर भयो सिमिलरली अर्को यो ट्रिपल बोनलाई टू नम्बर कार्बनमा चाहिँ राखेर यसलाई स्ट्रक्चर डिजाइन गरिएको छ त्यस कारणले यो डिफ्रेन्ट भयो यसलाई हामी पेन्ट टू वाइन भनेर यसरी भन्छौँ सिमिलरली अर्को हेऱ्यो भने पोजिसन वानमै राखेको छ योभन्दा बाहेक पोजिसन चेन्ज भएर नयाँ फर्म हुँदैन अब हामीले नयाँ फर्म गर्नलाई के गर्नु पऱ्यो भन्दा यही जुन चेन छ यसलाई चाहिँ ब्रान्चिङ गराउनु पनि हुन्छ र ब्रान्चिङ गराउँदाखेरि यसमा के फर्म हुन्छ भन्दा 3-methyl-but-1-YNE भएर फर्म गर्छ त्यस कारणले यो मोलिकुल बराबरको तिनवटा पोसिबल अल्काइन्सहरू हामी प्रिपेयर गर्न सक्छौँ त्यस कारणले यसको आन्सर चाहिँ बी हुन्छ नेक्स्ट गो टु द क्वेसन नम्बर 7 द नम्बर अफ पोसिबल ओपन चेन आइसोमेरिक कम्पाउन्ड्स फर मोलिकुलर फर्मुला C5H10 वुड बी भनेर यसरी राखेको छ अहिले यहाँनिर हामीलाई एउटा के तोकिदिएको छ भन्दा यो चाहिँ आइसोमेरिक त्यो पनि ओपन चेन भनेर राखेको छ होइन हामीलाई क्लोज चेनतिर हेर्नु परेन त्यस कारणले आइसोमेरिक कम्पाउन्ड अफ C5H10 हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ र त्यसको लागि यसरी एक्जाम्पल हेरौँ सबभन्दा फर्स्टमा C5H10 भनेको केसँग फर्मुलासँग रिप्रेजेन्ट गर्न सकिन्छ भने CNH2Nसँग रिप्रेजेन्ट गर्न सकिन्छ अनि CNH2N भनेको चाहिँ यो अल्किन हो यो होइन अल्किन भएकोले हामीले यसरी अल्किन रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ र अल्किन रिप्रेजेन्ट गर्नलाई यसमा पनि फर्स्ट कार्बनमा के गरिएको छ फर्स्ट कार्बनमा डबल बोन राखेको छ यो एउटा स्ट्रक्चर भयो त्यसरी सेकेन्ड अल्को हामीले डिजाइन गर्यो त्यो डिजाइन गर्दाखेरि सेकेन्ड कार्बनमा चाहिँ अल्किन राखेर डिजाइन गर्यो त्यस कारणले यो एउटा डिफ्रेन्ट मोलिक्युल भयो सिमिलरली थर्ड केसमा के गर्यो भन्दा यतापट्टि सेकेन्ड कार्बनमा डबल बोन राखेको छ भने थर्ड कार्बनमा के गरेको छ यहाँनिर थर्ड कार्बनमा ब्रान्चिङ गरियो त्यस कारणले यो पनि डिफ्रेन्ट भयो अर्को नेक्स्ट मोलिकुल हेऱ्यौँ नेक्स्ट मोलिकुलमा वान नम्बरमा डबल बोन राखेको छ अनि अथवा थ्री नम्बरमा ब्रान्चिङ राखेको छ त्यस कारणले यो पनि डिफ्रेन्ट मोलिकुल हो भने त्यस गरी हामीले अर्को मोलिकुल हेऱ्यो भने वान नम्बरमा डबल बोन राखेको छ र टू नम्बरमा चाहिँ ब्रान्चिङ गरिएको छ ल यस कारणले गर्दा सबैको यहाँनिर डिफ्रेन्ट भएको कारणले गर्दा यसले 1, 2, 3, 4, 5 ल्याटिस्ट फाइभवटा चाहिँ यस्ता पोसिबल आइसोमेरिक कम्पाउन्ड्सहरू फर्म गर्छ देयर फोर द आन्सर इज ए विच आर द फलोइङ कम्पाउन्ड इज आइसोमेरिक विथ 2, 2, 4, 4 टेट्रामिथाइल हेक्जेन भनेर यसरी राखेको छ आइसोमेरिक कम्पाउन्ड आइसोमेरिक कम्पाउन्डको चाहिँ मोलिकुलर फर्मुला एक्ज्याक्टली सेम हुनु पऱ्यो र मोलिकुलर फर्मुला सेम हुनको लागि चाहिँ नम्बर अफ त्यसमा प्रेजेन्ट भएको कार्बन र नम्बर अफ हाइड्रोजन सेम हुनुपर्छ त्यसलाई हामीले यसमा के हेर्नु पऱ्यो भन्दा सबभन्दा पहिला नम्बर अफ कार्बन एटम काउन्ट गरौँ र कार्बन एटम काउन्ट गर्दा चाहिँ टेट्रामिथाइल भनेको कारणले गर्दा टेट्रा भनेको फोर भयो त्यस कारणले यसमा फोर कार्बन एटम यतापट्टि जोडियो भने बाँकी यतापट्टि हेक्जेन भनेको छ हेक्जेन भनेको सिक्स कार्बन एटम भयो र सिक्स कार्बन एटम भएको कारणले गर्दा यसमा टोटल नम्बर अफ 10 कार्बन एटम हुँदछ
अब 10 कार्बन एटम भएको हामीले अरु कुनै पनि मोलिक्युल छ भने त्यसलाई आइसोमेरिक फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ ल यतापट्टि हेर्यो भने 3 इथाइल भनेको छ 3 इथाइल भनेको इथाइल भनेपछि 2 कार्बन एटम छ यसमा प्लस 2 2 डाइमिथाइल भनेपछि दुईटा मिथाइल भएको कारणले गर्दा फेरि यसमा दुईटा कार्बन एटम जोडिएको छ दुईटा कार्बन एटम भयो प्लस अनि यतापट्टि पेन्टेन भनेको छ पेन्टेन भनेको 5 वटा कार्बन एटम भयो द 5 वटा कार्बन एटम हुन्छ यसमा टोटल चाहिँ के हुन्छ 9 वटा मात्र कार्बन एटम छ ल 9 वटा कार्बन एटम भएको कारणले गर्दा पक्कै यो आइसोमेरिक कम्पाउन्ड हो सिमिलरली बी नम्बरमा जाउँ बी नम्बरमा 4 आइसोप्रोपाइल भनेको छ आइसोप्रोपाइल भनेको तीनटा कार्बन कन्टेनिङ हो यसकारणले यसमा 3 कार्बन भने हामी रिप्रेजेन्ट गर्न सक्छौ प्लस बाकी यसमा हेप्टेन भनेको छ हेप्टेन भनेको 7 कार्बन हो ल 7 कार्बन भएकोले 7 र 3 10 हुन जान्छ त्यसकारणले प्रोबेबली बी शुड बी द आन्सर फेरि हामी सी नम्बरमा जाउँ सी नम्बरमा 4 इथाइल भनेको छ 4 इथाइल भनेपछि इथाइल भएको दुईटा कार्बन भयो यसमा सिमिलरली 3 मिथाइल भनेको छ एउटा मात्र कार्बन भयो यसमा एउटा कार्बन त्यसै गरी प्लस 4 एन प्रोपाइल भनेको छ एन प्रोपाइल भनेपछि तिनवटा कार्बन यसमा छ तिनवटा कार्बन फेरि यसमा अक्टेन भनेको छ अक्टेन भएको कारणले गर्दा के हो 8 वटा कार्बन हुनुपर्छ ल 8 वटा कार्बन भएको कारणले गर्दा यसमा 10 भन्दा एबभ भयो त्यस कारण यो पनि आन्सर हुन सक्दैन डी नम्बर हेऱ्यो भने 4 डाइथाइल भनेको दुईवटा इथेन ग्रुप भएकोले यसमा 4 वटा कार्बन यसमै बसेको छ प्लस यतापट्टि 3 मिथाइल भनेको छ त्यस कारणले यो एउटा कार्बन हो यो एउटा कार्बन प्लस यतापट्टि हेप्टेन भनेको छ हेप्टेन भनेको 7 कार्बन भयो 7 कार्बन भएकोले यसमा पनि नम्बर अफ कार्बन एक्सेस भइसकेको छ त्यस कारणले सजिलोसँग आइडेन्टिफाई गर्ने भनेको बीसँग मिलेको छ त्यस कारणले बी सुड बी द करेक्ट अप्सन लेट्स गो टु क्वेसन नम्बर 9 विच अफ द फलोइङ कम्पाउन्ड विल सो मेटामरिजम भनेको छ अब मेटामरिजम भन्नको लागि सबभन्दा पहिला हामीले के हो भनेर जान्नु पऱ्यो लेट्स सी मेटामरिजम एराइज ड्यु टु द चेन्ज इन पोजिसन अफ फङ्सनल ग्रुप भन्छ कार्बन चेनमा यदि कुनै पनि फङ्सनल ग्रुपको पोजिसन चेन्ज भएर त्यसले आइसोमर्स फर्म गर्छ भने त्यसलाई हामी मेटामरिजम भन्छ होइन भनेपछि मात्र पोजिसन चेन्ज भएको हुनु पऱ्यो ल त्यस्तो खालकोलाई हामी के भन्छौँ मेटामरिजम भनेर छ ल यसको लागि हेर्दाखेरि ए नम्बरमा सिएच थ्री सिओ सिएच सी टू एच फाइभ छ अनि सिओ भन्ने जुन किटोन ग्रुप छ किटोन ग्रुप हामीले एक्सचेन्ज गर्दाखेरि यतापट्टि दुईवटा मात्र कार्बन भएको कारणले गर्दाखेरि यसलाई हामीले पोजिसन चेन्ज गर्दाखेरि उस्तै खालको मोलिकुल फर्म गर्छ त्यस कारणले ए हाम्रो के लाग्यो फल्स भयो यतापट्टि केसमा जुन सल्फर छ यो सल्फर फङ्सनल ग्रुपमा चाहिँ यदि एक्सचेन्ज गर्यो भने लेफ्ट साइडमा पनि दुईवटा कार्बन राइट साइडमा पनि दुईवटा कार्बन भएकोले यसलाई हामीले कसरी चेन्ज गर्न सकिन्छ भन्दा लेफ्ट साइडमा एउटा कार्बनभन्दा पछाडिपट्टि सल्फर र राइट साइडमा चाहिँ तिनवटा बनाइदियो भने यसको पोजिसन चेन्ज भएर न्यू कम्पाउन्ड फर्म गर्छ त्यस कारणले बी सुड बी द आन्सर यो बी ट्रु हुनुपर्छ त्यसै गरी हामी सी हेरौँ सीमा अक्सिजन जुन छ अक्सिजनलाई हामीले कुनै चेन्ज गर्ने पोजिसन चेन्ज गर्ने ठाउँ छैन त्यस कारणले यो पनि फल्स भयो र त्यसै गरी अर्को केसमा यहाँ भएको अक्सिजन पोजिसन चेन्ज गरे पनि उस्तै भन्छ मोलिक्युल त्यस कारणले यो पनि फल्स रहेछ देयर फोर द आन्सर सुड बी द बी सिमिलरली नेक्स्ट गो टु द क्वेसन नम्बर 10 विच आर आइसोमर्स भनेर लेखेको छ आइसोमर्स कुन चाहिँ हो भनेको छ आइसोमर्स भनेको चाहिँ मोलिकुलर फर्मुला सेम तर स्ट्रक्चरल फर्मुला डिफ्रेन्ट भएको हुनुपर्छ त्यसलाई हामी आइसोमर्स भन्छौँ ल यसो केसमा चाहिँ इथाइल अल्कोहल भनेको छ इथाइल अल्कोहल हुनको लागि यसमा एउटा अक्सिजन एटलिस्ट हामीले अल्कोहलको फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ भने डाइमिथाइल इथरको केसमा नि के हुन्छ एउटा अक्सिजनले रिप्रेजेन्ट गर्ने होइन यसमा आइसोमर्स फर्म हुनसक्छ एसिटोन र अल्डिहाइड भनेको छ एसिटोन हुनको लागि चाहिँ सिओ ग्रुपमा जुन कार्बन एट्याच भएको छ यो कार्बन ग्रुप चाहिँ टर्मिनल हुन पाउँदैन एसिटोन ग्रुपमा भने यतापट्टि एसिटल डिहाइडको केसमा चाहिँ के हुन्छ सिएचओ भएर बस्ने भए हुनाले यो टर्मिनल हुनुपर्ने त्यस कारणले यी दुईवटामा कहिले पनि आइसोमर्स हुन सक्दैन सी नम्बरमा प्रोपाइनिक एसिड भनेको छ प्रोपाइनिक एसिड हुनलाई सिओओएच एसिड भएकोले सिओओएच ग्रुप एसेन्सियल भयो भने यतापट्टि प्रोप्यानन भनेको छ प्रोप्यानन भनेको सिओ ग्रुप मात्र हो त्यस कारणले यो दुईवटामा पनि आइसोमर्स हुन सक्ने चान्सेस कम छ त्यस गरी डी नम्बर हेऱ्यो भने मिथाइल अल्कोहल छ मिथाइल अल्कोहल केसमा एटलिस्ट एउटा अल्कोहलमा ओ ग्रुप हुनै पऱ्यो ओ ग्रुप हुनै पऱ्यो भने बाँकी यतापट्टि डाइमिथाइल इथिन भनेको छ त्यस कारणले यो दुईवटा मिल्दै मिल्दैन यसरी हामीले हेर्दाखेरि ए सुड बी द करेक्ट अप्सन इथाइल अल्कोहल र डाइमिथाइल इथर ल यसमा फेरि हेरौँ जनरली फङ्सनल आइसोमर्स आर एपियर इन द अल्कोहल एन्ड इथर यसरी अल्कोहल र इथरमा फङ्सनल आइसोमर एपियर हुन्छ भनेर भनिदिएको छ ल त्यसको लागि हामीले त्यहाँ प्रेजेन्ट भएको जुन कार्बन एटम काउन्ट गरेर यदि
इथर र अल्कोहल छ भने त्यसलाई आइसोमर्सको फर्ममा रिप्रेजेन्ट गर्न मिल्ने रहेछ जस्तो इथाइलमा दुईवटा कार्बन र डाइमिथाइलमा पनि दुईवटा कार्बन त्यस कारणले यो चाहिँ करेक्ट अप्सन हुनुपर्छ त्यसै गरी इस्टर एन्ड एसिड भनेर राखेको छ ल इस्टर र एसिड आयो भने पनि यदि कार्बन नम्बर सेम छ भने त्यसलाई पनि हामी आइसोमरको फर्ममा लेख्न मिल्छ नेक्स्ट गो टु द क्वेसन नम्बर इलेभेन मिथोक्सी इथेन एन्ड प्रोपेनोल आर द एक्जाम्पल अफ आइसोमरिजम अफ द टाइप भनेर लेखेको छ मिथोक्सी इथेन र प्रोपेनोल दुईवटा छ ल अहिले पनि हामीले त्यही खालका कुराहरू स्टडी गरेका थियौँ मिथोक्सी इथेनमा पनि तिनवटा कार्बन कन्टेनिङ प्रोपेनोलमा पनि तिनवटा कार्बन कन्टेनिङ यो इथर भयो र यो अल्कोहल भयो यो दुईवटामा आइसोमर्सहरू फर्म गर्न सक्छ तर कस्तो आइसोमर्स फर्म गर्न सक्छ भनेर हामीले यदि रिप्रेजेन्ट गर्नु पऱ्यो भने लेट्स सी स्ट्रक्चरल आइसोमर्स भनेको जुन एमा दिएको छ यो चाहिँ अल्सो नोन टु बी एज द कन्स्टिट्युसनल आइसोमर इज वन इन विच टु अर मोर अर्ग्यानिक कम्पाउन्ड्स ह्याभ द सेम मोलिकुलर फर्मुला भनेको छ होइन स्ट्रक्चरको कन्स्टिट्युसनल आइसोमर्समा हामीले डिफाइन गर्न खोज्दैछौँ त्यस कारणले ए यसमा भएन पोजिसनल आइसोमर्स भनेको छ सेम फङ्सनल ग्रुप बट डिफर फ्रम इच अदर इन द लोकेसन अफ द फङ्सनल ग्रुप्स भनेको छ त्यस कारणले मात्र पोजिसन चेन्ज हुनेलाई पोजिसनल आइसोमर्स भन्छ यसमा पोजिसन मात्र चेन्ज भएको छैन यो इथर छ उतापट्टि अल्कोहल छ होइन अनि सी नम्बरमा फङ्सनल आइसोमरिजम सेम मोलिकुलर फर्मुला बट ह्याभ डिफ्रेन्ट फङ्सनल ग्रुप भनेको छ यो फङ्सनल ग्रुप डिफ्रेन्ट भएकोले फङ्सनल आइसोमर्स यसमा हुनसक्छ डी नम्बर हेरौँ टाउटोमरिजम भनेर द एक्जिस्टेन्स अफ टु अर मोर केमिकल कम्पाउन्ड्स द्याट आर क्यापेबल अफ फेसाइल इन्टर कन्भर्जन इन मेनी केसेस मियरली एक्सचेन्जिङ अ हाइड्रोजन एटम बिट्विन द टु अदर एटम्स अफ इदर अफ विच इट फर्म्स अ कोभ्यालेन्ट बोन्ड भनेको छ हाइड्रोजनको एक्सचेन्ज भएर अथवा जुन यसको स्ट्रक्चरमा चेन्जेस भएको कारणले गर्दा डबल बोन्डिङ इलेक्ट्रोनहरू सिफ्ट भएको कारणले गर्दा टाउटोमेरिजम यसले सो गर्छ त्यस्तो खालकोलाई मात्र हामी के भन्छौँ टाउटोमरिजम भन्ने रहेछ त्यस कारणले यसमा हामीले इजिली रिप्रेजेन्ट गर्न सक्ने भनेको फङ्सनल आइसोमर हो किनभने यतापट्टि इथर छ उतापट्टि अल्कोहल छ इथर र अल्कोहल सेम कार्बन एटम भएको कारणले गर्दाखेरि यसले फङ्सनल आइसोमर सो गर्छ त्यस कारण यसको करेक्ट अप्सन भनेको सी हुनुपर्छ लेट्स गो टु द क्वेसन नम्बर टुवेल्भ अ फङ्सनल आइसोमर्स अफ वान ब्युटाइन इज भनेको छ ल वान ब्युटाइन भनेर हामीले वाइएनई रिप्रेजेन्ट गर्यो भने यसमा सिएनएच टुएन माइनस टूको फर्मबाट रिप्रेजेन्ट गर्नु पऱ्यो यसरी हेर्दाखेरि सी फो हुँदा अनि सी फो एच एट माइनस टू गर्दा यसमा सिक्स हुन आउँछ भने सी फो एच सिक्स भएर आउने कुन चाहिँ यसको फङ्सनल आइसोमर्स भनेको छ यसको फङ्सनल आइसोमर्स हुनको लागि यहाँ वाइएनई भएपछि अरू कुनै फङ्सनल ग्रुपमा चेन्ज भएको हुनु पऱ्यो होइन इएनईमा चेन्ज भएको हुनुपर्छ त्यस कारणले वाइएनई नै आयो भने त्यो कहिले पनि फङ्सनल आइसोमर्स हुन सक्दैन त्यस कारणले ए सो त फल्स भयो किनभने यसमा पनि वाइएनई यसमा पनि वाइएनई यो फङ्सनल आइसोमर्स हुन सक्दैन इएनई भएको फङ्सनल आइसोमर हुनसक्छ यसमा तिनवटा दिएको छ त्यसमा पनि इएनई एउटा मात्र भएर कहिले पनि फर्मुलासँग म्याच हुन सक्दैन यसमा पनि यो पनि के हुने भयो रङ हुने भयो किनभने एउटा मात्र डबल बोन्डले या ट्रिपल बोन्ड कभर गर्न सक्दैन सिमिलरली टु ब्युटिन हुँदाखेरि पनि एउटा मात्र डबल बोन्ड राखिएको छ त्यस कारणले यसले पनि कभर गर्न सक्दैन यसको केसमा चाहिँ 1,3 ब्युटा डाइइन भनेर दुईवटा डबल बोन्ड राखेको कारणले गर्दा पक्कै डी सुड बी द आन्सर हुनुपर्छ ल डी आन्सर हो कि भने चेक गर्नको लागि हामीले 1,3 ब्युटा डाइन ड्र गरौँ ल यसको लागि चाहिँ हेरौँ 1,2,3 फोर यसरी हेऱ्यो भने 1,2,3,4 र 1 र 3 ब्युटा डाइइन भनेको 1,2,3,4 चारवटा कारणहरूले ब्युटा डाइन भएको छ र यसमा नम्बर अफ हाइड्रोजन काउन्ट गर्यो भने 6 भएको छ त्यस कारणले डी सुड बी द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर 13 एन अर्ग्यानिक कम्पाउन्ड विल सो अप्टिकल आइसोमरिजम इफ ल यसमा टर्म के आयो भन्दा अप्टिकल आइसोमरिजम भन्ने टर्म आयो र अप्टिकल आइसोमर्स भनेको के हो भनेर फर्स्टमा यु सुड नो एबाउट इट Let's see, an optically active compounds exist in two isomeric form that rotate the plane polarized light in opposite direction and they cannot be superimposed on each other भने यस्तो राखिएको छ यदि हामीले कुनै पनि नर्मल व्हाइट लाइट भन्यो भने यो व्हाइट लाइटहरू सबैतिर यसरी डिस्ट्रिब्युट भएका हुन्छन् होइन कुनै पनि डिरेक्सनमा गएको हुन्छन् यसलाई हामीले कुनै इन्स्ट्रुमेन्टबाट पास गर्यो भने यो चाहिँ के हुन्छ प्लेन पोलराइज फर्ममा एउटै डिरेक्सनमा पास भएको हुन्छ यसरी पास भएको डिरेक्सनमा कुनै एउटा स्याम्पलमा
कुनै सब्सटेन्स अथवा मोलिकुलमा पास गरे भने यो लाइट चाहिँ कुन डाइरेक्सनमा डिफ्लेक्ट हुन्छ भन्ने कन्डिसनले चाहिँ यसलाई हामी अप्टिकली एक्टिभ छ कि छैन भनेर आइडेन्टिफाई गर्छौँ होइन ल यसको लागि चाहिँ कुनै एउटा एक्जाम्पल हामीले यसरी हेरौँ ल यो एक्जाम्पलमा एउटा मोलिकुल देखाएको छ र यो मोलिकुललाई हामी ल्याक्टिक एसिड भनेको छ अनि राइट साइडमा पनि ल्याक्टिक एसिड भनेको छ बिचमा कार्बन एटम छ कार्बन एटमसँग सब्स्टिट्युट भएको सिओओएच छ एउटा अर्को एच ग्रुप छ अर्को ओएच ग्रुप छ अर्को सिएच थ्री ग्रुप छ यो कम्प्लिटली टोटल्ली डिफ्रेन्ट ग्रुपहरू एट्याच भएको छ र बिचमा मिरर भनिराखेको छ यतापट्टिको मोलिकुलको मिरर इमेज राइट साइडमा छ भने राइट साइडको मोलिकुलको मिरर इमेज चाहिँ लेफ्ट साइडमा देखाएको छ अहिले हामीले सपोज गर्दाखेरि यी दुईवटा मोलिकुलहरू चाहिँ टु अप्टिकल्ली एक्टिभ आइसोमर्स हुन् त्यस कारणले यसको आधारमा यहाँनिर के लेखाएको छ प्लस ल्याक्टिक एसिड र माइनस ल्याक्टिक एसिड भनेर यसरी देखाएको छ होइन लेबो रोटेटरी र डेक्स्टो रोटेटरीको आधारमा चाहिँ यसरी प्लस र माइनसको फर्ममा रिप्रेजेन्ट गरिएको छ अब यसमा दिएको मध्ये कुन चाहिँ ठिक छ भनेर इफ भनेर राखेको छ फोर ग्रुप एट्याच टु कार्बन आर डिफ्रेन्ट भनेको छ अभियसली यहाँ देखाएको अनुसार चाहिँ प्रत्येक यहाँ ग्रुप जुन एट्याच भएको छ सेन्टर एटम कार्बनमा त्यो सबै डिफ्रेन्ट छ त्यस कारणले प्रोबेब्ली फर्स्ट ए इज द ट्रु सेकेन्डमा थ्री ग्रुप्स एट्याच टु द कार्बन आर डिफ्रेन्ट भनेको छ यो भयो नि यो फल्स भइहाल्यो अब नेक्स्टमा टू ग्रुप्स एट्याच टु द कार्बन आर डिफ्रेन्ट भनेको छ यो पनि फल्स नै हो यो त्यसरी हामीले यसलाई फर्स्ट रिप्रेजेन्ट गरौँ अनि अल द ग्रुप्स एट्याच टु द कार्बन आर सेम भनेको छ यो पनि फल्स भयो त्यस कारणले यसको करेक्ट अप्सन ए हो ल ए चाहिँ फोर ग्रुपहरू यदि डिफ्रेन्ट ग्रुप एट्याच भएको छ भने यस्ता खालका मोलिकुललाई हामी अप्टिकल्ली एक्टिभ मोलिकुल भन्छौँ र अप्टिकल्ली एक्टिभ मोलिकुलहरूको चाहिँ आइसोमर्स फर्म हुने रहेछ र त्यो आइसोमर्सहरूमा चाहिँ यिनीहरूको मिरर इमेज हुन पऱ्यो तर यी मोलिकुलहरू चाहिँ सुपर इम्पोज हुनु भएन सुपर इम्पोज हुनु भएन भन्नुको मतलब के भने यदि यो मोलिकुललाई राइट साइडको मोलिकुललाई हामीले उचालेर लगेर यसमा लगेर सब्स्टिट्युसन गऱ्यो भने के हुन्छ भने यो जुन सिएच थ्री भन्ने पार्ट छ यो सिएच थ्री गएर हाइड्रोजनसँग म्याच हुन्छ त्यस कारणले यो मिरर इमेज हुनु पऱ्यो तर सुपर इम्पोज हुनु भएन त्यस्ता खालका मोलिकुललाई हामी के भन्छौँ अप्टिकल आइसोमर्स भनेर नेक्स्ट गो टु द क्वेसन नम्बर 14 विच अफ द फलोइङ कम्पाउन्ड विल एक्जिबिट द सिस ट्रान्स आइसोमर सिस ट्रान्स आइसोमरलाई हामी ज्योमेट्रिकल आइसोमर्स पनि भन्छौँ ल सिस ट्रान्स आइसोमर्स भनेको के रहेछ हामीले एकचोटि हेरौँ सिस ट्रान्स आइसोमर्स आर स्टेरियोमर्स द्याट इज पेयर अफ मोलिक्युल्स विच हेभ द सेम फर्मुला बट हुज फङ्सनल ग्रुप आर इन द डिफ्रेन्ट ओरिएन्टेसन यसरी दिएको छ अब यो ज्योमेट्रिकल आइसोमरिजम र अप्टिकल आइसोमरिजमलाई हामी के भन्छौँ स्पेस ओरिएन्टेसनको आधारमा चाहिँ यसलाई आइसोमर्स भनिएको हुन्छ स्पेसमा कसरी एरेन्ज भएको छ मोलिक्युल भन्ने आधारमा मात्र यसलाई आइसोमर्स भनेर रिप्रेजेन्ट गरिएको ल यसको लागि कुनै एउटा एक्जाम्पल हामीले यसरी हेरौँ ल यो एक्जाम्पलमा यस्तो खालको एउटा मोलिकुल दिएको छ सिस ब्युटुइन भनेर र ट्रान्स ब्युटुइन भनेर दुईवटा रिप्रेजेन्ट गरेको छ यस्तो खालको रिप्रेजेन्ट गरेको हुनु पऱ्यो अब यसमा डबल बोन्डेड सी डबल बोन्ड सी छ एउटा साइडमा ग्रुप सिएच थ्री बसेको छ अर्को साइडमा पनि सिएच थ्री यसरी नै बसेको छ र यहाँ रिप्रेजेन्ट गर्दाखेरि हामीले ट्राइगोनल फर्ममा राख्दा यसले 120 डिग्री बोन एङ्गल फर्म गरेको छ र राइट साइडमा पनि 120 बोन एङ्गल फर्म गरेको छ यदि यो दुईवटाको हामीले नर्मल चेन स्ट्रक्चर रिप्रेजेन्ट गर्ने हो भने चेन स्ट्रक्चर फर्ममा हामीले रिप्रेजेन्ट गर्दा यो सिएच थ्री अनि सिएच डबल बोन सिएच अनि सिएच थ्री यसरी रिप्रेजेन्ट गर्छ र यसरी रिप्रेजेन्ट गर्दा यो लेफ्ट र राइट साइडमा लेखेको दुईवटामा कुनै पनि डिफ्रेन्स छैन तर स्पेसमा ओरिएन्टेड भएका सिएच थ्री जुन ग्रुप छ त्यो ग्रुपले चाहिँ यसलाई के गराउँछ डिफ्रेन्ट गराउने रहेछ केसको आधारमा भन्दा यतापट्टि जुन सिएच थ्री र सिएच थ्री एउटै साइडमा ओरिएन्टेड भएको छ अनि यतापट्टि जुन सिएच थ्री र यो सिएच थ्री र यतापट्टिको सिएच थ्री के छ अपोजिट साइडमा ओरिएन्टेड भएको छ होइन जुन अपोजिट साइडमा ओरिएन्टेड भएको छ ठुला ग्रुपहरू त्यसलाई चाहिँ ट्रान्स भनेर राख्छ रिप्रेजेन्ट गर्छ भने यदि ठुला मोलिकुलहरूको ग्रुप चाहिँ एकै साइडमा होइन एउटै साइडमा ओरिएन्टेड भएको छ भने त्यसलाई चाहिँ सिस भनेर राख्छ यसरी सिस र ट्रान्स आइसोमर्सलाई चाहिँ हामी के भन्छौँ ज्योमेट्रिकल आइसोमर्स भन्छौँ यसरी ज्योमेट्रिकल आइसोमर्स फर्म गर्नको लागि यो डी नम्बरको अप्सन ठिक रहेछ टु ब्युटिन नेक्स्ट गो टु द क्वेसन नम्बर 15 अ सिमिल्यारिटी बिट्विन अप्टिकल एन्ड ज्योमेट्रिकल आइसोमरिजम इज भनेको छ होइन अहिले अप्टिकल आइसोमरिजम पनि अप्टिकली एक्टिभ सब्सटेन्स त्यो पनि पढ्यो ज्योमेट्रिकल आइसोमरिजम भनेको सिस ट्रान्स आइसोमर्स त्यो पनि पढिसक्यो हामी
अब यसमध्ये कुन चाहिँ सिमिलारिटी छ भनेर यसले भन्न खोजेको छ ए नम्बरमा इच फर्म्स इक्वल नम्बर अफ आइसोमर्स फर अ गिवन कम्पाउन्ड यसरी दिएको छ लेसमा अप्टिकल आइसोमर्स अर्कै हो ज्योमेट्रिकल आइसोमर्स अर्कै हो अब त्यसले इक्वल नम्बर अफ आइसोमर्स दिनुपर्छ भनेको छ त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन त्यस कारणले गर्दा यो हामीले ए करेक्ट भन्न मिलेन बी नम्बरमा इफ इन एन कम्पाउन्ड वान इज प्रेजेन्ट देन सो इज द अदर भनेको छ एउटा अप्टिकली एक्टिभ भएपछि त्यो ज्योमेट्रिकल आइसोमर्स हुनपर्छ भन्ने स्योर केही पनि छैन त्यस कारणले यो स्वत फल्स भयो सी नम्बरमा बोथ आर इन्क्लुडेड इन द स्टेरियो आइसोमर्जम भनेको छ यो एकदमै ट्रु हो स्टेरियो आइसोमर्स भनेको स्पेसमा ओरिएन्टेसनको आधारमा आइसोमर्स फर्म हुनेलाई स्टेरियो आइसोमर्स भन्छ त्यस कारणले अप्टिकल आइसोमर्स पनि स्टेरियो आइसोमर्स हो भने ज्योमेट्रिकल आइसोमर्जम पनि स्टेरियो आइसोमर्जमै हो एन्ड दे हेभ नो सिमिलर भनेको छ यो पनि के भयो रङ भयो किनभने हामीलाई अहिले भर्खरै थाहा भइसक्यो यो दुइटै स्टेरियो आइसोमर्स रहेछ त्यस कारणले यो पनि भएन अनि फर्स्ट पनि के रहेछ रङ रहेछ भनेपछि यसको आन्सर सी हुनुपर्छ अनि सी इज द करेक्ट अप्सन ल यसरी हेर्दा अप्टिकल आइसोमरिजम एन्ड ज्योमेट्रिकल आइसोमरिजम बोथ आर फर्म्स अफ स्टेरियो आइसोमरिजम स्टेरियो आइसोमरिजम आर आइसोमर्स द्याट डिफर इन स्पेसियल एरेन्जमेन्ट अफ एटम्स नेक्स्ट गो टु द क्वेसन नम्बर 16 हिटेरोलाइटिक फिसन अफ कोभ्यालेन्ट बोन इन अर्ग्यानिक मोलिक्युल गिफ्स भनेर लेखिएको छ ए फ्री रेडिकल बी क्याटाइन्स एन्ड एनाइन्स सी ओन्ली क्याटाइन्स र डी ओन्ली एनाइन्स यसरी दिएको छ ल हेटेरोलाइटिक फिसन भनेर सबभन्दा फर्स्टमा हामीले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो ल यदि कुनै पनि कोभ्यालेन्ट बोन फर्म भएको छ बोन फेयर अफ इलेक्ट्रोन चाहिँ अनइक्वल डिस्ट्रिब्युसन भएको छ भने बुझ्यो त ए र बीमा भएको जुन बोन पेयर अफ इलेक्ट्रोन छ यो चाहिँ अनइक्वल डिस्ट्रिब्युसन भयो भने त्यसले के गर्छ पोजिटिभ र नेगेटिभ चार्जेस खालका आयन्सहरू प्रड्युस गर्छ यसले यदि त्यहाँ भएको बोन्डेड पेयर अफ इलेक्ट्रोन चाहिँ इक्वल डिस्ट्रिब्युसन भयो एकै कोडा बाँडियो भने त्यस्तो खालकोलाई हामी होमोलाइसिस भनिन्छ ल यसमा चाहिँ के गर्छ एकै कोडा इलेक्ट्रोन बसेको कारणले गर्दा यस्ता खालकोबाट फर्म भएको रेडिकललाई चाहिँ हामी फ्री रेडिकल भनेर भन्छौँ त्यस कारणले गर्दाखेरि यसमा हिटेरोलाइटिक फिसन भनेको छ हिटेरोलाइटिक फिसन हुँदाखेरि चार्ज एपेयर भएको हुनु पऱ्यो चार्ज एपेयर भनेको क्याटाइन पनि हुनसक्छ एनाइन पनि हुनसक्छ त्यस कारणले यसको आन्सर चाहिँ बी हो बी क्याटाइन एन्ड एनाइन्स नेक्स्ट गो टु द क्वेसन नम्बर 17 इन विच अफ द फलोइङ होमोलाइटिक बोन फिसन टेक्स प्लेस अब यसमा अहिले हामीले स्टडी गरे जस्तो होमोलाइटिक बोन फिसन भनेर लेखेको छ होमोलाइटिक बोन फिसन भनेको चाहिँ कोभ्यालेन्ट बोन ब्रेकडाउन हुँदाखेरि कोभ्यालेन्ट बोन ब्रेकडाउन हुँदाखेरि इक्वल डिस्ट्रिब्युसन भएर ब्रेकडाउन भएको हुनु पऱ्यो ल यसमा हेर्दाखेरि ए नम्बरमा अल्कलाइन हाइड्रोलाइसिस अफ इथाइल क्लोराइड भनेको छ बी नम्बरमा एडिसन अफ एचबिआर टु द डबल बोन भनेको छ सी नम्बरमा फोटोक्लोरिनेसन अफ मिथेन भनेको छ र डी नम्बरमा नाइट्रेसन अफ बेन्जिन भनेको छ एउटा कुरो हामीले सजिलैसँग यसमा के याद गर्न सकिन्छ भन्दा कुनै पनि रियाक्सनहरू फोटो इनिसिएसन रियाक्सन भएको छ भने त्यो एक्जाम्पल सबै के हुन्छ होमोलाइटिक बोन फिसनभित्र पर्छ फोटोक्लोरिनेसन भन्ने पनि त्यसैभित्र पऱ्यो त्यस कारणले यसको पनि एउटा एक्जाम्पल हेरौँ ल फोटोक्लोरिनेसनमा सबभन्दा पहिला इन प्रेजेन्स अफ लाइट यो क्लोरिन ब्रेकडाउन भएर क्लोरिन फ्री रेडिकलमा कन्भर्ट गरिँदछ त्यो फ्री रेडिकल क्लोरिनले फेरि मिथेन मोलिकुलसँग एट्याक गरेर मिथाइल फ्री रेडिकल जेनेरेट गरेको छ यो मिथाइल फ्री रेडिकलले यदि फेरि क्लोरिन मोलिकुलसँग कम्बाइन गर्यो भने यसले फेरि क्लोरिन फ्री रेडिकल जेनेरेट गर्छ यसलाई हामी प्रोपागेसन भन्छ यसरी नै लङ चेन रियाक्सन अकर भइरहेको छ र टर्मिनेसन हुनको लागि चाहिँ के हुन्छ भने त्यो फ्री रेडिकल दुईवटा कम्बाइन भएर अब यसमा फ्री रेडिकल जेनेरेट हुनलाई स्टप हुन्छ त्यसलाई टर्मिनेसन भन्छ ल यसो केसमा नि क्लोरिनले फ्री रेडिकलले मिथाइल फ्री रेडिकलसँग कम्बाइन गरेर यसमा पनि के भयो ल फ्री रेडिकल चाहिँ के भयो इन भयो स्टप भयो होइन यसलाई हामी के भन्छौँ यो पनि टर्मिनेसन भन्छौँ भने यतापट्टि मिथाइल फ्री रेडिकल पनि आफैमा कम्बाइन भएर टर्मिनेट हुँदछ यसलाई चाहिँ टर्मिनेसन यसरी लाइटको इनिसिएसनबाट जुन फ्री रेडिकल जेनेरेट हुन्छ अनि फ्री रेडिकल जेनेरेट हुनलाई चाहिँ होमोलाइटिक फिसन हुनु पऱ्यो त्यस कारणले यसको आन्सर सी फोटोक्लोरिनेसन अफ मिथेन नेक्स्ट गो टु द क्वेसन नम्बर 18 विच अफ द फलोइङ पेयर रिप्रेजेन्ट्स इलेक्ट्रोफाइल भनेको छ इलेक्ट्रो भनेको इलेक्ट्रोनको टर्मबाट होइन फाइल भनेको लभिङ भन्न खोजेको त्यस कारणले इलेक्ट्रोन लभिङ कुन चाहिँ पेयर हो भनेको छ इलेक्ट्रोन एट्र्याक्सन ग्रुप कुन चाहिँ हो भनेको छ
इलेक्ट्रोन एट्रैक्शन ग्रुप होना का इलेक्ट्रोन डिफिशियंट ग्रुप चाहिए हमें इलेक्ट्रोन डिफिशियंट ग्रुप इसमें कुन मध्य इसी हेरम ए नंबर में एएलसीएल थ्री H2O दिएको छ AlCl3 मा एल्युमिनियम सेन्ट्रल एटम मा यसमा 6 वटा इलेक्ट्रोन मात्र हुन्छ 6 इलेक्ट्रोन हुन्छ त्यसकारणले 6 वटा इलेक्ट्रोन भएकोले यसले दुईटा इलेक्ट्रोन अझै एक्सेप्ट गर्ने चान्सेस छ त्यसकारणले यो एउटा इलेक्ट्रोन डिफिसियन्ट ग्रुप हो सिमिलरली H2O भन्यो भने H2O मा अक्सिजन जुन एलिमेन्ट छ अक्सिजन मा लोन पेयर इलेक्ट्रोन कन्टेनिङ भएकोले यसले कहिले पनि इलेक्ट्रोन डिफिसियन्ट हुँदैन बरु यसले इलेक्ट्रोन दिन सक्छ त्यसकारणले ए चाहिँ हाम्रो के लाग्यो ए चाहिँ फल्स भयो बी नम्बर हेरौँ बी नंबर में एसओ थ्री एसओ थ्री मोलिक्यूल चाहिँ डबल बोन्डेड कंपाउंड हो जब डबल बोन्डेड कंपाउंड होने इसलिए इजिली इलेक्ट्रोन के कर सकता इलेक्ट्रोन गेन कर सकता यह इलेक्ट्रोन डिफिशियंट कंपाउंड हो यतापटि एनओ टू प्लस लिखा पोजिटिवली चार्ज जैसे भी इलेक्ट्रोन एट्रैक्शन करें इलेक्ट्रोन डिफिशियंट हो इलेक्ट्रोन डिफिशियंट भागे दुबई इलेक्ट्रोन डिफिशियंट भाग ट्रू होने पर्व सी नंबर हेरौँ बीएफ थ्री में ये बोरन में 6 वटा मात्र इलेक्ट्रोन हुन्छ जब बोरन में 6 वटा इलेक्ट्रोन मात्र हुन्छ भने यो एउटा इलेक्ट्रोन डिफिसियन्ट कंपाउंड हो तर यहाँ वाटर कंटेनिंग भएको कारणले गर्दा वाटर चाहिँ इलेक्ट्रोन डिफिसियन्ट कंपाउंड होइन त्यसकारणले सी अप्सन के रहेछ फल्स अप्सन रहेछ र डी नंबर में हेरौँ डी नंबर में एमोनिया में नाइट्रोजन में लोन पेयर कंटेनिंग छ त्यसकारणले यो इलेक्ट्रोन डिफिसियन्ट होइन यतापट्टि एसओ थ्री भए पनि त्यसकारणले यो पनि के रहेछ फल्स अप्सन रहेछ छैन यसमा करेक्ट अप्सन भनेको चाहिँ बी अप्सन रहेछ एसओ थ्री र एनओ टू प्लस चाहिँ इलेक्ट्रोफाइल्स हुन् नेक्स्ट गो टू द क्वेश्चन नंबर 19 विच अफ द फलोइंग इज नट अ न्यूक्लियोफाइल न्यूक्लियोफाइल नभएको न्यूक्लियस लभिङ नभएको भनेको इलेक्ट्रोन लभिङ हुनुपर्यो ल इलेक्ट्रोन लभिङ हुनलाई इलेक्ट्रोन डेफिसियन्ट हुनुपर्यो ल इलेक्ट्रोन डेफिसियन्ट कुन चाहिँ छ भने यसमा रिप्रेजेन्ट गरेछ यो आफैमा नेगेटिभ चार्ज छ यो इलेक्ट्रोन डेफिसियन्ट होइन त्यसकारणले यो फर्स्ट भयो यो पनि आफैमा नेगेटिभ छ त्यसकारणले यो पनि इलेक्ट्रोन डेफिसियन्ट होइन यो पनि फल्स भयो यसमा यहाँनिर लोन पेयर इलेक्ट्रोन आफैमा कन्टेनिङ छ त्यसकारणले यो पनि इलेक्ट्रोन डेफिसियन्ट होइन त्यसकारणले यो पनि फल्स भयो यतापट्टि बिएफजीको केसमा यसमा 6 वटा इलेक्ट्रोन हुन्छ 6 वटा इलेक्ट्रोन हुन्छ यसले आफू स्टेबल हुनको लागि अक्टेट दुईवटा इलेक्ट्रोन एक्सेप्ट गर्न सक्ने भएको कारणले गर्दा यो एउटा इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड हो त्यसकारणले डी अप्सन चाहिँ करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर 20 विच आर द फलोइङ बिहेभ्स बोथ द न्युक्लियोफाइल एन्ड इलेक्ट्रोफाइल भनेको छ ल कुनै ग्रुपहरू इलेक्ट्रोफाइलको पनि बिहेभियर सो गर्ने र न्युक्लियोफाइलको ग्रुप पनि सो गर्ने भनेको एम्पिफाइल देखाउने र त्यस्तो खालको कुन चाहिँ छ भनेर यसमा दिएको छ ए बी सी र डी अप्सन यसमा हामीले त्यसमा प्रिजेन्ट भएको एलिमेन्ट हेरेर इलेक्ट्रोफाइल र न्युक्लियोफाइल दुवै भएको क्याटेगोरीलाई हामीले सेपरेट गर्न सकिन्छ त्यसको लागि एउटा एक्जाम्पल हेरौँ एउटा मोलिकुल सो गरिरहेको छ यहाँ CH3-C ट्रिपल बोन एन भन्ने यो नाइट्रोजनमा दुईवटा लोन पेयर इलेक्ट्रोन छ यसमा यो लोन पेयर इलेक्ट्रोन यसले डोनेट गर्न सक्छ जब इलेक्ट्रोन डोनेट गर्न सक्छ भने यो के भयो यो न्युक्लियोफाइल भयो त्यस कारणले यदि नाइट्रोजनतिरबाट एट्याक गर्यो भने यसले न्युक्लियोफाइलको काम गर्छ यसरी न्युक्लियोफाइलको काम गर्छ भने यदि यहाँ भएको ट्रिपल बोनमा जुन यो डिलोकलाइज इलेक्ट्रोन छ डिलोकलाइज इलेक्ट्रोन सिफ्ट हुँदाखेरि यसमा नेगेटिभ चार्ज एपेयर हुने कन्डिसन आउँछ भने यतापट्टि केसमा यो कार्बन एटममा चाहिँ पोजिटिभ चार्ज एपेयर हुने चान्सेस हुन्छ जब पोजिटिभ चार्ज एपेयर भयो भने न्युक्लियोफाइलले कुनै पनि यसमा एट्याक गर्न सक्छ त्यसैले न्युक्लियोफाइलले एट्याक गर्न सक्ने भनेपछि यो के हुने भयो यो चाहिँ इलेक्ट्रोफाइल हुने भयो यसरी इलेक्ट्रोफाइल देखाउन सकिन्छ त्यस कारणले यो जुन मोलिकुल ए नम्बरमा गिभन छ यो ए नम्बरमा गिभन भएको मूल्य चाहिँ न्युक्लियोफाइल र इलेक्ट्रोफाइल दुवै एड गर्न सक्छ र त्यस्ता खालका मोलिकुलहरू CH3OHमा यसमा इलेक्ट्रोन मात्र छ त्यस कारणले यो चाहिँ न्युक्लियोफाइल मात्र हुन सक्यो यसमा यहाँनिर डबल बोन्डेड डिलोकलाइज इलेक्ट्रोन छ यो न्युक्लियोफाइल मात्र बन्न सक्छ र यतापट्टि केसमा पनि यो नाइट्रोजन कन्टेनिङ लोन पेयर भएकोले यो पनि के भन्छ न्युक्लियोफाइल मात्र बन्न सक्छ त्यसैले दुवै न्युक्लियोफाइल र इलेक्ट्रोफाइल बन्न सक्ने अप्सन ए रहेछ अप्सन ए इज द करेक्ट आन्सर नेक्स्ट गो टु द क्वेसन नम्बर 21 पोइन्ट आउट द इनकरेक्ट स्टेटमेन्ट अबाउट रिजोनेन्स र रिजोनेन्सको इनकरेक्ट स्टेटमेन्ट हामीले फाइन्ड आउट गर्नु पऱ्यो र यसको इनकरेक्ट स्टेटमेन्ट के रहेछ यसरी हेरौँ रिजोनेन्स स्ट्रक्चर सुड ह्याभ द इक्वल एनर्जी भनेको छ यो करेक्ट हो यो रिजोनेन्सको जति स्ट्रक्चरहरू ड्र हुन्छ ती सबैको सेम इनर्जी हुनुपर्छ इन रिजोनेटिङ स्ट्रक्चर द कन्स्टिच्युन्ट एटम मस्ट बी इन द सेम पोजिसन भनेको छ आफ्नो आफ्नो इलिमेन्टको पोजिसन त्यही नै हुनुपर्छ चेन्ज भएर अर्को ठाउँ जाँदैन त्यस कारणले यो पनि ट्रु हो यो इन रिजोनेटिङ स्ट्रक्चर देयर सुड नट बी सेम नम्बर अफ द इलेक्ट्रोन पेयर्स भनेको छ
अब इलेक्ट्रोन पेयर सिफ्ट भएर रिजोनेटिङ स्ट्रक्चर सो गर्ने हो, इलेक्ट्रोनको नम्बर चेन्ज हुन पाउँदैन। त्यस कारणले यसमा यहाँनिर एउटा फल्स कुराहरू दिएको छ भने रिजोनेटिङ स्ट्रक्चर सुड डिफर ओन्ली इन द लोकेसन अफ द इलेक्ट्रोन एराउन्ड द कन्स्टिच्युन्ट एटम भन्छ। त्यसले इलेक्ट्रोनहरू चाहिँ डिलोकलाइज भएको कारणले गर्दाखेरि रिजोनेटिङ स्ट्रक्चर सो गर्ने हो, त्यहाँदेखि यो पनि ट्रु रहेछ। त्यसमा यसमा दिएको मध्ये फल्स भनेको सी रहेछ। एउटा रिजोनेटिङ स्ट्रक्चर अफ द फर्मेट आयन हेरौँ। यो फर्मेट आयनमा मात्र यतापट्टिको डबल बोन्ड सिफ्ट भएर माथिपट्टि सिफ्ट भएको छ र यहाँ भएको माथिपट्टिको जुन लोन पेयर इलेक्ट्रोनहरू सिफ्ट भएर तलतिर आएको छ, चार्ज पनि सिफ्ट भएको छ। त्यस कारणले यसमा इलेक्ट्रोनको सिफ्ट भएर डिफ्रेन्ट स्ट्रक्चर सो गर्ने हो। त्यस कारणले गर्दाखेरि ल यसको केसमा चाहिँ सी चाहिँ फल्स अप्सन हो। यो यसमा नम्बर अफ इलेक्ट्रोनमा कहिले पनि चेन्जेस आउँदैन, त्यस कारणले सी इज द करेक्ट अप्सन। नेक्स्ट गो टु द क्वेसन नम्बर 22। इन्डक्टिभ इफेक्ट क्यानट बी एप्लाइड टु भनेर लेखेको छ। ल नो द आयोनिक क्यारेक्टर अफ द बोन्ड लेन्थ। इन्डक्टिभ इफेक्टले आयोनिक बोन्डलाई रिप्रेजेन्ट गर्छ किनभने यसले डाइपोल डेभलप गरेको कारणले गर्दाखेरि त्यो पनि हामीले क्यारेक्टरमा क्यालकुलेसन गर्न सकिन्छ। यो ट्रु रहेछ। अर्को बिनरमा नो द स्ट्रेन्थ अफ एसिड एन्ड बेस भनेको छ। इन्डक्टिभ इफेक्टको कारणले गर्दा एसिड र बेसको स्ट्रेन्थ त यसले फरक पार्छ किनभने प्लस आई इफेक्ट र माइनस आई इफेक्ट भएको कारणले गर्दा। त्यस कारणले यो पनि ट्रु भयो। नो डाइपोल मोमेन्ट अफ कोभ्यालेन्ट कम्पाउन्ड भनेको छ। डाइपोल मोमेन्ट आइडेन्टिफाई गरिन्छ किनभने डेल पोजिटिभ र डेल नेगेटिभ कति चार्ज डेभलप हुन्छ डाइपोलको फर्ममा, यो पनि ट्रु रहेछ। नेक्स्ट डी नरहेर नो द इस्ट्याब्लिस अफ द कोभ्यालेन्ट बोन्ड भनेको छ। ल यसमा प्रेजेन्ट भएको जुन इन्डक्टिभ इफेक्ट भनेको छ, इन्डक्टिभ इफेक्टको कारणले गर्दा कोभ्यालेन्ट बोन्ड स्टेबल छ कि छैन भन्ने कुरा एक्सप्लेन गरेको हुँदैन। त्यस कारणले गर्दा यो चाहिँ के हो, फल्स हो। हामीलाई यहाँ सोधेको इफेक्ट क्यानट बी एप्लाइड भनेको छ, देयरफोर डी बी द करेक्ट अप्सन। नेक्स्ट गो टु द क्वेसन नम्बर 23। इन लेजाइन्स टेस्ट अ भायोलेट कलर अप्टेन इन्डिकेट्स द प्रेजेन्स अफ भनेको छ। भायोलेट कलर कुन केसमा आउँछ भनेर हामीले यसरी हेर्दाखेरि जुन अर्ग्यानिक केमिस्ट्रीमा फरेन एलिमेन्ट डिटेक्सनको केसमा सोडियम एक्सट्र्याक्ट प्रिपेयर गर्दाखेरि यदि अर्ग्यानिक कम्पाउन्डमा सल्फर प्रेजेन्ट भएको छ भने त्यो केसमा एनए2एस बनाउँछ र त्यो एनए2एस भन्ने कम्पाउन्डलाई सोडियम नाइट्रोप्रुसाइड राख्यो भने, सोडियम नाइट्रोप्रुसाइड राख्यो भने NA4FeCN5NOS बनाउँछ। यो चाहिँ पर्पल कलर अथवा यसलाई नै हामी के भन्छौँ भायोलेट भनिन्छ, भायोलेट कलरको एपिरिएसन हुन्छ। त्यस कारणले भायोलेट कलर एपियर हुँदाखेरि यो सल्फर इन्डिकेट गर्छ, देयरफोर ए इज द करेक्ट अप्सन भयो। लेसाइन टेस्ट फर द डिटेक्सन अफ नाइट्रोजन फेल्स इन भनेको छ। यसमध्ये कुन चाहिँ मोलिकुलमा नाइट्रोजनको टेस्ट चाहिँ लेजाइन्स टेस्टबाट फेल हुन्छ भनेर रिप्रेजेन्ट गराएको छ। यसको लागि हामीले के हेर्नुपर्ने हुन्छ, फर्स्ट एमा देखेको चाहिँ यो सेमी कार्बोजाइट दिएको छ र सेमी कार्बोजाइटमा नाइट्रोजन कन्टेनिङ पनि छ र कार्बन पनि छ यसमा। यतापट्टि बी नम्बरमा नाइट्रोजन मात्र दिएको छ यसमा र सी नम्बरमा नाइट्रोजन पनि छ अनि यसरी कार्बन पनि छ, यो चाहिँ युरिया भयो। त्यसरी यतापट्टि एनिलिनको केसमा कार्बन पनि छ नाइट्रोजन पनि छ। र यो हाम्रो लेजाइन टेस्ट भनेको अर्ग्यानिक कम्पाउन्डमा डिटेक्ट गर्ने हो, अर्ग्यानिक कम्पाउन्डमा पनि स्पेसली कार्बन प्रेजेन्ट भएको हुनुपर्छ। त्यसैले यसमा कार्बन प्रेजेन्ट नभएको भनेको बी नम्बरमा हाइड्रोजन रहेछ, त्यसैले हाइड्रोजनको नाइट्रोजन टेस्ट चाहिँ फेल हुन्छ यसमा, त्यसैले यसको करेक्ट अप्सन भनेको बी। सिमिलरली 25 नम्बरमा नाइट्रोजन डिटेक्सन इन एन अर्ग्यानिक कम्पाउन्ड इज क्यारिड आउट बाई द लेजेन्स टेस्ट। द ब्लू अर ग्रिन कलर फर्म करेस्पोन्डिङ टु विच अफ द फलोइङ फर्मुला भनेर दिएको छ। यसमा एबिसिडी चारवटा अप्सन दिएको छन्। यो पनि एउटा रियाक्सन हो, यो नाइट्रोजन डिटेक्सनको रियाक्सन। यसलाई पनि हामीले यसरी हेरौँ, FeSO4 र NaOH राखेपछि फेरस हाइड्रोक्साइड फर्म गर्छ, त्यो फेरस हाइड्रोक्साइडले फेरि सोडियम साइनाइड जुन नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड हुन्छ त्योसँग रियाक्सन गरेपछि यसले सोडियम फेरोसाइनाइड बनाउँछ र त्यो सोडियम फेरोसाइनाइडले फेरि FeCl3सँग रियाक्सन गरेर Fe4FeCN6O3 भन्ने कम्पाउन्ड बनाउँछ। र यो कम्पाउन्ड बनाएको कारणले गर्दा यसलाई नै हामी प्रुसियन ब्लू भन्छौँ अथवा फेरिक फेरोसाइनाइड पनि भनिन्छ। यसको फर्मुला Fe4FeCN6O3 हो, त्यसैले Fe4FeCN6O3 भनेको चाहिँ अप्सन सी नर रहेछ, त्यसैले अप्सन सी द करेक्ट अप्सन। यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले लाइक सेयर र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। थ्याङ्क यू सो मच।